इलाम दुईको मतगणना जारी रहिरहेका यो बखतमा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुले प्राप्त गरेको मतलाई लिएर यति बेला विभिन्न प्रकारका टिका टिप्पणी विश्लेषणहरू भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई इलाम दुईको उपनिर्वाचनमा बलियो दावेदारका रूपमा हेरिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरेको थियो कि हामी फराकिलो मतन्तरका साथ यो उपनिर्वाचन जित्छौँ र प्रतिनिधि सभामा हाम्रो सिट सङ्ख्या 22 पुग्नेछ भनेर उसले दावी गरेको थियो। तर अहिले यो मतगणना जारी रहिरहेका बखतमा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बु चौथो स्थानमा, त्यो पनि अन्य उम्मेदवारहरूको तुलनामा निकै कम मतका साथ देखिनु भएको छ। यसलाई हेर्दा अब मिलन लिम्बुले प्राप्त गर्ने मतको गति अनुपात यही हो त अन्तिम मत परिणाम सार्वजनिक हुँदाका बखतसम्म उहाँको यो मत उहाँको पल्लामा थोरै थोरै मात्रामा बढ्दै जाने हो त भनेर यति बेला धेरैले प्रश्न गरिरहेका छन्। अब यसलाई हामी कसरी विश्लेषण गर्न सक्छौँ, कसरी हेर्न सक्छौँ भन्दा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्राप्त गरिरहेको मत यो ग्रामीण इलाकाहरूको मत हो र अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अर्को ग्रामीण इलाका नै हो माङ्सेबुङ। अब यो माङ्सेबुङको मत गर्न बाँकी छ। हुन त अन्य थुप्रै गाउँपालिका नगरपालिका अन्य क्षेत्रको मत गर्न बाँकी छ, अन्य इलाकाहरूको मत गर्न बाँकी छ, तर माङ्सेबुङको मतलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निकै चासोका साथ हेरिरहेको छ। किन पनि चासोका साथ हेरिरहेको छ भने माङ्सेबुङ जहाँ मिलन लिम्बुको आफ्नो घर छ, आफ्नै घर आफ्नै टोल आफ्नै गाउँबाट मिलन लिम्बुले धेरै मत तान्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अनुमान छ, राष्ट्रिय स्वतन्त्र पार्टीको विश्लेषण छ। माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 2 मिलन लिम्बुको घर हो र त्यो क्षेत्रबाट मिलन लिम्बुले धेरै मत अब आफूतिर तानेको हुनसक्ने, आफ्नो त्यो पोल्टामा पारेको हुनसक्ने त्यो विश्लेषण त्यो अनुमान राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरिरहेका छन्। अबको केही घन्टासम्म पनि मिलन लिम्बुको यो मतको अनुपात यही गतिमा, अहिले जुन गति छ यही गतिमा मात्रै बढिरह्यो भने मिलन लिम्बु राष्ट्रिय स्वतन्त्र पार्टीलाई इलाममा ठुलो झड्का लागेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई इलामका जनताले पत्याएन छन् भनेर भन्न सकिन्छ। तर अहिले यो प्रकारको विश्लेषण गर्नु भने हतारो हुनसक्छ, किनकि अझै इलाम नगरपालिकामा जो 34,000 बढी मतदाता रहेको क्षेत्र हो, जो सहरी क्षेत्र, त्यहाँको मत गर्न बाँकी छ। त्यसै गरी देउमाई नगरपालिका जहाँ को मत गर्न बाँकी छ, जुन सहरी इलाका हो, सहरी इलाकामा आफूहरूको प्रभाव राम्रो रहेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिरहेका छन् र विशेषतः अब यति बेला माङ्सेबुङको मत गर्ने त्यो काम अब सुरु हुँदैछ। अबको केही समयपछि माङ्सेबुङ गाउँपालिकाको मत गनिँदैछ। माङ्सेबुङ गाउँपालिकाको मत गन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पोल्टामा जति मत पर्छ त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत निर्धारण गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन अनुपातमा मत प्राप्त गरिरहेको छ यसलाई हेर्दाखेरि ऊ चौथो स्थानमा या उस्तै परि एकदमै धेरै मत प्राप्त उसलाई हुँदै गयो भनेदेखि ऊ तेस्रो स्थानमा उक्लिन सक्छ भनेर केहीले भनिरहेका छन्। अब माङ्सेबुङको यो मत भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका लागि निकै नै महत्त्वपूर्ण छ। त्यहाँको मतगणना राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै चासोका साथ हेरिरहेको छ र स्वयं मिलन लिम्बुका लागि पनि यो एकदमै प्रतिष्ठाको विषय हो। आफ्नै त्यो परीक्षण गर्ने, त्यो पनि आफ्नै गाउँमा परीक्षण गर्ने, आफू आफ्नो गाउँमा कतिको लोकप्रिय रहेछु, आफूले यसभन्दा अगाडि माओवादी केन्द्रमा रहेर राजनीति गर्दै गर्दा, माओवादी केन्द्र निकट पत्रकारका रूपमा रहँदै गर्दा, त्यसपछि केही समय स्वतन्त्र उम्मेदवारका रूपमा चुनावी प्रचार प्रसारमा जाँदै गर्दा र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर मैदानमा उत्रिँदै गर्दा आफ्नै गाउँका आफ्नै टोलका आफ्नै छर छिमेक ओल्लो घर पल्लो घरका जो मतदाताहरूले चाहिँ कतिको पत्याएछन्, कतिको राम्रो भनेछन् यसलाई, यस्तो गर्न हुँदो रहेछ या नहुने रहेछ भन्ने कुराको त्यो पाठ पनि मिलन लिम्बुका लागि माङ्सेबुङको मतगणनाले सिकाउनेछ। अब माङ्सेबुङको मतगणना हुँदै गर्दा स्वाभाविक रूपमा मिलन लिम्बुले केही मत चाहिँ बढाउन सक्ने, त्यो मतान्तर घटाउन सक्ने, तेस्रो स्थानमा रहनुभएका डकेन्द्र थेगिमसँगको त्यो मतान्तर घटाउन सक्ने आकलन गरिएको छ।
अब यसो भनिरहँदा धेरैले राष्ट्रिय स्वतन्त्र पार्टीको मत अबको केही घन्टापछि धेरै देखिने भनेर पनि भनेका छन्। यस्तो हुनसक्छ त भनेर यो विषयमा हामी चर्चा गरिरहँदा अघि पनि मैले भने कि माङ्सेबुङमा कति मत प्राप्त हुन्छ, माङ्सेबुङको मतगणना हुँदाखेरि त्यहाँबाट मिलन लिम्बूको पोल्टामा कति मत पर्छ, त्यसले महत्त्वपूर्ण कुरा महत्त्वपूर्ण एक खालको आकलन त्यहाँबाट गर्न सकिन्छ। त्यसपछि माङ्सेबुङ पछि देउमाई, इलाम, त्यसै गरी माई लगायतका पालिकाहरूको त मतगणना हुँदाका बखतमा मिलन लिम्बूले त मतान्तर कतिको घटाउन सक्नुहुन्छ त्यसलाई हेरेर थप केही भन्न सकिन्छ। तर यो गत वर्ष वैशाख दसमा भएको उपनिर्वाचनलाई हेर्दाखेरि चाहिँ गत वर्ष वैशाख दसको उपनिर्वाचनमा त्यति बेला रवि लामिछानेले चितवनमा, त्यसै गरी डाक्टर स्वर्णिम वाग्लेले तनहुँमा जुन प्रकारको मत प्राप्त गरिरहनु भएको थियो त्यति बेलाको त्यो मतलाई र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो मत प्रारम्भिक मत परिणाम हुन त मध्ये लगभग एक तिहाई मत गनिसकिएको स्थिति छ। यो एक तिहाई मत गनिसक्दाको यो स्थितिमा त्यस्तै तनहु र चितवनको जस्तै हुन सक्ला त भनेर केहीले जसरी यति बेला प्रश्न गरिरहेका छन्। यो प्रश्नका विषयमा जाँदाखेरि चाहिँ चितवन र तनहु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आम निर्वाचनमा 2079 मङ्सिर 4 निर्वाचनमा पनि एकदमै राम्रो मत प्राप्त गरेको त्यो क्षेत्र हो। डाक्टर सोडिम वाग्लीले वैशाख 10 2079 वैशाख 2080 वैशाख 10 जुन उपनिर्वाचनमा जति मत प्राप्त गर्नुभयो त्यो मत त एकदमै ठुलो मत हो। तर त्यहाँ चाहिँ जग रासोपाले गत आम निर्वाचनमा नै बसालेको स्थिति थियो। त्यहाँको विषयमा भन्नुपर्दा त्यहाँ रासोपाका विकास सिग्देलले त्यति बेला नै 6032 मत प्राप्त गर्नुभएको थियो तनहुँमा, जहाँ रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित हुनुभएको क्षेत्र हो तनहुँ। रामचन्द्र पौडेलले 25318 मत प्राप्त गर्नुभएको थियो भने त्यति बेला रासोपाका विकास सिग्देल उम्मेदवार हुनुहुन्थ्यो, उहाँले 6032 मत प्राप्त गर्नुभएको थियो। यो भनेको रासोपाले आफ्नो जग तनहुँमा राम्रोसँग खनेको स्थिति, राम्रोसँग त्यहाँ जग हालेको स्थिति थियो तनहुँमा। यता इलाममा हेर्ने हो भनेदेखि रासोपाको जग त्यस्तो बलियो होइन। रासोपाले आम निर्वाचनमा 2079 मङ्सिर 4 भएको निर्वाचनमा जम्मा 1380 मत प्राप्त गरेको अवस्था थियो रासोपाले। जब 2080 वैशाख 10 उपनिर्वाचन भयो तनहुँमा, त्यति बेला त्यसभन्दा अगाडि विकास सिग्देल रासोपाका तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो, उहाँले नै जग हाल्नुभएको थियो, 6032 मत प्राप्त गर्नुभएको थियो भनेदेखि डाक्टर स्वर्णिम वाग्लेले त्यहाँ पछि मत थप्नुभयो, 34480 उहाँले पुर्याउनु भएको थियो। यो चाहिँ के भएको थियो भनेदेखि त्यति बेला जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट त्यहाँ डाक्टर स्वर्णिम वाग्ले उम्मेदवार बन्नुभयो, डाक्टर स्वर्णिम वाग्ले उम्मेदवार बन्दै गर्दा त्यहाँ नेकपा एमालेका तर्फबाट चाहिँ अलिक कमजोर उम्मेदवारलाई प्रस्तुत गरिएको थियो। हुन त सर्वेन्द्र खनाललाई व्यक्तिगत रूपमा उहाँको व्यक्तित्वलाई हेर्दाखेरि त्यस्तो कमजोर व्यक्तित्व भनेर त भन्न सकिन्न, तर काठमाडौँमा निर्वाचनमा पराजय बेहोरेका उम्मेदवार हुनुहुन्थ्यो। त्यो भएर पनि त्यसअघि निर्वाचनमा पराजय बेहोरेका व्यक्तिलाई तनहुँका जनताले रुचाएनन्, भनौँ नेकपा एमालेका मतदाताहरूले रुचाएनन्। अर्को तनहुँका मतदाताहरू जो नेकपा एमालेका शुभेच्छुक समर्थकहरूले त्यहाँ के सोचे भने तनहुँकै कुनै उम्मेदवारलाई, तनहुँकै कुनै व्यक्तिलाई अगाडि सार्न सक्थ्यो नेकपा एमाले, तर काठमाडौँमा केही समय अगाडि चुनाव लडेर हारेको व्यक्ति जसलाई लगभग 6 महिनाको अन्तरमा नै त्यहाँ उम्मेदवारका रूपमा प्रस्तुत गर्दाखेरि तनहुँका नेकपा एमालेका समर्थक शुभेच्छुकहरूले रुचाएनन् र उनीहरूले चाहिँ के गरे भने डाक्टर स्वर्णिम वाग्लेलाई रासोपाले त्यहाँ मत दिए। तर इलामको अवस्था फरक हो। इलाममा मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारका रूपमा अगाडि सार्यो, तर मिलन लिम्बूले एकदमै छोटो छोटो समयमा उहाँले आफ्नो स्थान परिवर्तन गरिरहनु भयो। भनेको माओवादी केन्द्र परित्याग गरेर माओवादी निकट पत्रकारहरूको सङ्गठनमा उहाँ हुनुहुन्थ्यो, त्यो परित्याग गरेर उहाँ त्यहाँ स्वतन्त्र उम्मेदवारका रूपमा म रहन्छु भनेर उहाँले चुनावी प्रचार प्रसार त्यसरी गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टी र अरू दल भनेका एकै हुन् भनेर उहाँले भन्नु पनि भयो। तर टिकट चाहिँ अन्तिम समयमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट लिनुभयो।
यसले गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै हानि पुर्यायो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हानि पुर्याएको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जो समर्थक र शुभेच्छकहरू एकदमै आक्रामक शैलीमा त्यहाँ प्रस्तुत भए, विशेष गरी सामाजिक सञ्जालको कुरा गरिरहेको छु, सामाजिक सञ्जालमा उनीहरूको प्रस्तुति अत्यन्त आक्रामक थियो। अन्य उम्मेदवार, अन्य नेता, अन्य दलहरूलाई उनीहरूले जो व्यक्त गर्ने, सामाजिक सञ्जालमा व्यक्त गर्ने शब्दहरू अत्यन्तै उश्रृङ्खल, अत्यन्तै अशोभनीय, अति अश्लील प्रकारका शब्दहरू थिए, जुन शब्दलाई अहिले जनताले रुचाउन सक्ने त्यो अवस्था थिएन। र जनताले त्यस बापत पनि राष्ट्रपालले त्यहाँ दण्डित गरेको रूपमा बुझ्न सकिन्छ। यसभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु कि रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँलाई नै जोडेर सहकारीका प्रकरणहरू सार्वजनिक भए, त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यहाँ असर गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीलाई असर गर्ने थुप्रै कारणहरू छन्, जुन कारणको विषयमा यसभन्दा अगाडि मैले यसभन्दा अगाडिको भिडियोमा केही उल्लेख गरेको छु। अब यो भिडियोको अन्तिममा चाहिँ मैले जो प्रारम्भमा पनि भनेको थिएँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मत बढाउन सक्छ भनेर, त्यत्रो धेरै मत बढाउन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो सम्भावना देखिँदैन, किनकि अहिले करिब एक तिहाई मतगणना भइसकेको छ। अब तीन भागमा एक भाग गणना भइसकेको र अब दुई भाग मत मात्रै गन्न बाँकी छ। दुई भाग मत गन्न बाँकी रहेको यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो मतान्तर चाहिँ अन्य दलसँग, अन्य उम्मेदवारसँग उसले घटाउन चाहिँ सक्छ, तर जित्न सक्ने अवस्था भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको देखिँदैन। यद्यपि यसो भनिहाल्नु पनि अलि हतार हो, किनकि इलाममा 34,000 बढी मतदाता छन्। त्यसै उता देउबाई नगरपालिकामा पनि त्यत्तिकै धेरै मतदाता भएको त्यो सहरी इलाका हो। ती इलाकाहरूमा अब डकेन्द्र थेगिम जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले कति मत प्राप्त गर्नुहुन्छ भन्ने विषयले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन निर्धारण गर्नेछ। त्यहाँको समग्रता, अहिलेसम्म प्राप्त भएको त्यो मतलाई हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी अर्का स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिमले जुन रूपमा एमालेको मत काट्न सक्ने त्यो विश्लेषण गरिएको थियो, यसभन्दा अगाडि एमालेको मत त्यसरी काटिएको देखिएन। बरु डकेन्द्र थेगिमले नेपाली काङ्ग्रेसको मत धेरै काट्नु भएको देखियो। चुलाचुली गाउँपालिका, जहाँ नेपाली काङ्ग्रेसको एकदमै पकड रहेको क्षेत्र हो, नेपाली काङ्ग्रेसको पकड रहेको क्षेत्रबाट डकेन्द्र थेगिमले धेरै मत प्राप्त गर्नुभएको छ। त्यहाँ अहिले इलाम क्षेत्र नम्बर 2 पर्ने ओडाहरू, 6 ओडाहरू, चुलाचुलीका 6 ओडामध्ये 5 ओडामा नेपाली काङ्ग्रेसले जितेको थियो। नेकपा एमाले त्यहाँ, नेकपा एमाले अहिले इलाम क्षेत्र नम्बर 2 पर्ने ओडामा जितेकै थिएन। यस्तो अवस्थामा त्यहाँबाट नेपाली काङ्ग्रेसले आफ्नो मत जोगाउन नसक्नु भनेको नेपाली काङ्ग्रेस पछि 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 पर्दै गएको स्थिति हो, र त्यहाँ डकेन्द्र थेगिमले आफूतिर त्यो मत धेरै आकर्षित गर्नुभएको देखिएको छ। यसलाई हेर्दाखेरि डकेन्द्र थेगिमले चुलाचुलीबाट जति मत प्राप्त गर्नुभयो, त्यो मत भनेको नेपाली काङ्ग्रेसले यसअघि प्राप्त गर्दै आएको मत हो, उसले जोगाउन सकेन। तर त्यहाँ नेकपा एमालेका उम्मेदवार सुवाङ नेमुवाङले चाहिँ नेपाली काङ्ग्रेसको पनि धेरै मत आफूतिर तान्नु भएको त्यो देखिएको छ, भनेको नेकपा एमाले पनि मत तान्न सफल भयो चुलाचुलीबाट, जहाँ नेपाली काङ्ग्रेसको पकड क्षेत्र हो। त्यसै गरी डकेन्द्र थेगिमले पनि त्यहाँबाट धेरै मत आफूतिर तान्न सफल हुनुभयो, जुन नेपाली काङ्ग्रेसको पकड क्षेत्र हो। भने मिलन लिम्बू, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले भने चुलाचुलीबाट त्यस्तो धेरै मत तान्न उहाँले सक्नु भएन। फाकफोकथुममा पनि उहाँको उपस्थिति अत्यन्तै न्यून देखियो, मत उपस्थिति, र चुलाचुलीमा पनि मत उपस्थिति अत्यन्तै न्यून देखियो। अब इलाम नगरपालिका, त्यसगरी अब माङ्सेबुङको त्यो गणना हुँदैछ केही बेरपछि, माङ्सेबुङमा मिलन लिम्बूले कति मत प्राप्त गर्नुहुन्छ अब त्यसलाई हेरौँ, त्यसपछि हामी थप विश्लेषण गर्न सक्छौँ। तर के चाहिँ भन्न सकिन्छ भनेदेखि, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्मको मत परिणाम, उसले प्राप्त गरेको मत परिणामलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो स्थानका लागि उसको प्रतिस्पर्धा चाहिँ कडा रूपमा हुने देखिन्छ। यद्यपि इलाम नगरपालिकामा पुग्दाका बखतमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँको सुरुवाती जो मत परिणाम, इलाम नगरपालिकाको सुरुवाती मत परिणामलाई हेर्दाखेरि चाहिँ
उसले अलि छलाङ त्यहाँ मार्यो, छलाङ हानेको देखियो भनेदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अझ अगाडि आउन सक्ने, या इलामका राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले भनेका छन् कि हामी उपविजेतामा सीमित हुने जस्तो देखियो भनेर भनेका छन्, भनेको दोस्रो हुन्छौँ भनेर भनेका छन्। चौथोबाट दोस्रोमा उक्लिनका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो इलामको मत नै निर्णायक हुने देखिन्छ। हामी यसभन्दा पछाडिका अन्य भिडियोहरूमा नेकपा एमालेका सुवाङ नेमाङले यति धेरै मत कसरी ल्याउनु भयो, यसका पछाडि के कुराले काम गर्यो भन्ने विषयमा केन्द्रित हुन्छ, र राष्ट्रिय स्वतन्त्र पार्टीको अबको भविष्यका विषयमा केन्द्रित रहेर हामी अर्को भिडियोमा प्रस्तुत हुनेछौँ। अहिले चाहिँ यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।